कार्यक्रम में उपस्थित भइसक्नुभएको छ। यति बेला माननीय मन्त्रीज्यूलाई सम्पूर्ण नेपाल ओलम्पिक कमिटीका पदाधिकारी अर्को कुरा कोभिडले गर्दाखेरि जुन प्रकारले हाम्रो खेलाडीहरुको स्ट्यान्डर्ड घट्दै गएर 50% चाहिँ स्ट्यान्डर्ड चाहिँ पहिलाको भन्दा 7 दिनको भन्दा घट्दै गएको छ। त्यही भएर हामीले सबैले डबल मेहनत गर्नुपर्ने छ। यो कुरा चाहिँ सबैले सम्झनुपर्ने छ, सङ्घले पनि सम्झनुपर्ने छ, परिषदले, ओलम्पिक कमिटीले, मन्त्रालयले डबल ट्रेनिङ गर्नुपर्ने छ, डबल मेहनत गर्नुपर्ने छ, अनि मात्रै हामीले मेडल ल्याउँछौँ। र अरू देशको कुरा गर्ने हो भने एक वर्ष अगाडिदेखि ट्रेनिङ सुरु भइसकेको छ। चाइनामादेखि लिएर थाइल्यान्डमा कुरा गर्ने हो भने, ताइपेमा कुरा गर्ने भने, कोरियामा कुरा गर्ने भने, हाम्रो सहकारी साथीहरू कोचहरू ट्रेनिङ सुरु भइसकेको छ। तर हामी चाहिँ अहिले पनि अफिसियली ट्रेनिङ सुरु गर्न सकेका छैनौँ। क्याम्प भनेको क्याम्प नै हो। त्यही भएर एक प्रकारले खेलाडीलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो। एक अर्को कुरा अवश्य नै यो 10 महिनाको अन्तरालमा 2-3 वटा एक्सपोजर चाहिँ दिनु नै पर्ने हुन्छ। यसमा चाहिँ कन्सेसन नगरौँ र खेललाई मेडल गर्ने टिमहरूलाई चाहिँ अलिक बढी फोकस गरेर अगाडि बढौँ। हामी सक्सेस हुन्छौँ, हाम्रो खेलाडी सक्सेस हुन्छ। सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरूले आफ्नो तयारीलाई, खास गरी हामीले तत्कालैदेखि तयारी गर्ने बेला लाग्ने हाम्रो खर्च, हाम्रा खेलाडीहरू, हाम्रो अफिसियल टिम, सबै हामीले के गर्नुपर्ने हुन्छ त्यसको आधारभूत इस्टिमेट तपाईँहरूले गरेर अगाडि बढ्न पनि र तयारीतिर तत्कालै प्रवेश गर्न पनि म साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हामीसँग अरूले गरिरहेका निरन्तर तयारीमा रहिरहेकाहरूको हिसाबले हेर्दा यता हामीसँग समय छैन, तर पनि फेरि हामीसँग 10-8 महिना समय त छ नि। हामी आजदेखि यसलाई नै तयारी मानेर हामी भोलिदेखि नै हाम्रो तयारीतिर लागिहाल्यौँ भने, सङ्घहरूले भोलिदेखि नै तपाईँहरूले पहल गर्दै लिने हो भने हामीसँग छोटो समय हो भन्ने पनि लाग्दैन। यदि हामीले उचित वातावरण दिन सक्यौँ र उहाँहरूको भविष्यलाई हामीले सुनिश्चित गर्न सक्यौँ भने हाम्रा विकसित देशका खेलाडीभन्दा हाम्रा खेलाडीहरू कम छैन भन्ने कुरा त्यो चाहिँ नि हामी भन्न सक्छौँ। हाम्रो त्यो एउटा ऊर्जा, त्यो खालको एउटा चाहिँ नि पोटेन्सियलिटी हाम्रो खेलाडीहरूमा छ र त्यसलाई हामीले उचित खालको एउटा वातावरण दिने कुराहरूमा हामी पछाडि परिरहेका छौँ। अहिले अब हाम्रो माननीय मन्त्रीज्यूको नेतृत्वमा यो जुन खालको नयाँ ऐन, नयाँ परिवेश र यो खेलकुद क्षेत्रलाई एउटा चाहिँ नि समन्वयात्मक ढङ्गबाट अगाडि बढाउने कुरा र बजेटलाई चाहिँ नि एउटा विनियोजन गर्ने कुरा, प्राथमिकतामा राख्ने कुराहरू र खेलाडीहरूलाई एउटा निरन्तर ट्रेनिङमा लैजाने कुराहरू र प्राथमिकतामा राखेर अगाडि बढाउने कुराहरू हुनसक्छ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु। हामी नेपाल ओलम्पिक कमिटी खेलकुदको विकासको लागि सरकारसँग सहकार्य गर्नलाई सधैँ हामी तयार छौँ, तत्पर छौँ र हामी गर्दै पनि आइरहेका छौँ र यो ढङ्गबाट हामी सहकार्य गरेर जान सक्यौँ भने मलाई लाग्छ नेपालले राम्रै एउटा परिणामहरू भोलि साउथ एसियन गेम, एसियन गेम, ओलम्पिकमा पनि हामी ल्याउन सक्छौँ।